रेकर्ड गर्नु ल सम्पूर्ण साथीहरुलाई नमस्कार छ। आज चाहिँ हामी मानव स्नायु र ग्रन्थि प्रणाली अन्तर्गत स्नायु प्रणालीमा हामी डिस्कस गर्न गइरहेका छौं। हाम्रो यो क्लास चाहिँ रेगुलर बेलुकी 7:30 मा हुने गर्छ। आज चाहिँ हामी अब सरले यो प्लेटफर्म दिनुभएको कारणले गर्दा अगाडि नै गर्न सक्यौं भन्नु पर्यो। अब खास यो स्नायु प्रणाली भनेको के हो भन्दाखेरि जस्तो तपाईहरुले आगो बलिरहेको ठाउँमा हात लैजानु हो भने तपाईले झट्ट हात तान्नुहुन्छ, किनकि तपाईलाई एउटा के जानकारी हुन्छ भन्दाखेरि आगोले पोल्छ भनेर। त्यो यदि तपाईलाई थाहा नै छैन, तपाईको हात कता कताबाट तातो वस्तुमा पुग्यो भने अटोमेटिक हात नै निस्किन्छ। तपाईले त्यो पनि अनुभूति गर्नुभयो होला। कारण के हो भन्दाखेरि हाम्रो स्नायु प्रणालीले कार्य गरेको कारणले गर्दा चाहिँ हामी के भएका हौं भन्दाखेरि प्रतिक्रिया देखाएका हौं। एउटा पुतली कुनै एउटा रुखमा बसिरहेको छ भने त्यो पुतली नजिकै गएर हामीले त्यहाँ त्यसलाई छोइदिनु पर्छ, उ के हुन्छ त्यहाँबाट भुर्र उड्छ। भनेको के हो भन्दाखेरि हामी वातावरणमा विभिन्न अभिप्रायले गर्दा उत्तेजित भइरहेका हुन्छौं अरे। उत्तेजित भइ के गर्छौं अरे भन्दाखेरि प्रतिक्रिया देखाउँछौं अरे। यस कार्यका लागि विशेष किसिमका अङ्गहरू मिली बनेको प्रणाली हुन्छ, त्यसलाई के भनिन्छ स्नायु प्रणाली भनिन्छ भन्यो। अब स्नायु प्रणालीलाई मुख्यतया 3 भागमा विभाजन गरिएको हुन्छ। हेर्नुस् है, स्नायु प्रणालीलाई 3 भागमा विभाजन गरिएको हुन्छ र पहिलो हो केन्द्रीय स्नायु प्रणाली। यसलाई के भनिन्छ भन्दा सेन्ट्रल नर्भस सिस्टम। यस अन्तर्गत मस्तिष्क र सुषुम्ना पर्छ अरे। अब यसको बारेमा डिस्कस अहिले हामी तल गएर गर्छौं, के हो मस्तिष्क, के हो सुषुम्ना। त्यो अन्तर्गत के पर्छ अरे भन्दाखेरि मस्तिष्क अनि अर्को के पर्छ सुषुम्ना पर्छ अरे। केमा केन्द्रीय स्नायु प्रणालीमा। त्यस्तै पेरिफेरल स्नायु प्रणाली र यो पेरिफेरल स्नायु प्रणाली अन्तर्गत के पर्छ अरे भन्दाखेरि क्रानियल र स्पाइनल स्नायु तन्तु पर्दछन् अरे। भने अटोमेटिक स्नायु प्रणाली अन्तर्गत इनभोलुन्टरी मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु र ग्याङ्ग्लिया पर्दछन् भन्यो। अब यसको बारेमा हामी अब डिस्कस गर्छौं है। मेन भनेको यिनै 3टा यहाँ जुन हामीले केन्द्रीय, पेरिफेरल र अटोनोमिक स्नायु प्रणाली भन्यौ, त्यसैको बारेमा अब हामी डिस्कस गर्ने हौ। यो अलि गाह्रो पनि छ है। किन गाह्रो छ भन्ने मानेमा चाहिँ यसमा भएका जुन यी शब्दहरू छन् ती शब्दहरू उच्चारणको हिसाबले के छ गाह्रो छ। अनि त्यो शब्दहरू घोक्नै पर्छ। हेर्नुस्, म आफै नै घोक्ने नै हो, हजुरहरुको लागि पनि यो घोक्न आवश्यकै हुन्छ। अब सुरुमा म गए केन्द्रीय स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणाली अन्तर्गत हामीले अहिले भनेका थियौं मस्तिष्क र सुषुम्ना पर्दछ भनेर। अब मस्तिष्कको बारेमा छलफल गरौँ है। मस्तिष्क भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो र माथिल्लो खण्ड के हो भन्दाखेरि मस्तिष्क हो। मस्तिष्क भनेको सबैभन्दा ठुलो र माथिको खण्ड हो। मस्तिष्कको तौल करिब 1.5 किलोग्राम हुन्छ अरे। टोटल मस्तिष्कको तौल चाहिँ करिब कति हुन्छ अरे भन्दाखेरि 1.5 किलोग्राम के हुन्छ मस्तिष्कको तौल हुन्छ। टाउकामा भएको खप्पर भित्र के रहन्छ भन्दाखेरि हाम्रो मस्तिष्क जुन छ त्यो मस्तिष्क भनेको टाउको खप्पर भित्र के भएर बसेको हुन्छ अरे सुरक्षित भएर बसेको हुन्छ अरे। अब हामीलाई अलि इम्पोर्टेन्ट कुरामा आएका छौं, जुन चाहिँ एक्जाममा अलि सोध्ने गरेको पनि छ। यो 3 तहको झिल्लीले ढाकेको हुन्छ अरे। मस्तिष्कलाई कति 3 तहको झिल्लीले ढाकेको हुन्छ अरे। 3 पत्रले ढाकेको हुन्छ, जसलाई के भनिन्छ भन्दाखेरि मेनेन्जिस भनिन्छ। मेनेन्जिस भनेको के हो भन्दाखेरि मस्तिष्कलाई 3 तहको झिल्लीले 3 पत्रे झिल्लीले के गरेको हुन्छ ढाकेको हुन्छ। त्यो ढाकेको पत्रलाई कलेक्टिभली रूपमा के भनिन्छ मेनेन्जिस भनिन्छ। मेनेन्जिस 3 तहका हुन्छन् अरे। 3 तह हुन्छ। मेनेन्जिसको कतिवटा तह हुन्छ 3 तह हुन्छ। 3 पत्र मैले भनिसकेको छु। ती के हुन् भन्दाखेरि एउटा डुरा म्याटर, एउटा पाए म्याटर र अर्को एरेक्नाइड हो। यसलाई हामीले कसरी सम्झन सक्छौं भन्दाखेरि डीएपी भनेर सम्झिन्छौं। डीएपी भनेको के हो भन्दाखेरि एउटा डुरा म्याटर, डी भनेको डुरा म्याटर जुन चाहिँ सबैभन्दा उपल्लो तहमा रहेको हुन्छ भने ए भनेको एरेक्नोइड भनेको चाहिँ पाया म्याटर र डुरा म्याटरको बीचमा रहेको के हुन्छ
एरेक्नोइड रहेको हुन्छ DA। अनि त्यसपछि तलपट्टि मस्तिष्कको सतहसँग जुन चाहिँ हाम्रो टाँसिएर रहेको हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि पायोमाटर हो। भनेपछि डुरा म्याटर चाहिँ हाम्रो खप्परमा माथिल्लोपट्टि, यो खप्परको भागमा माथिल्लोपट्टि टाँसिएर रहने भयो। एरेक्नोइड चाहिँ त्योभन्दा मुनतिर रहने भयो, अर्थात् पायोमाटर र तपाईँको यो डुरा म्याटरको बिचमा रहने भयो भने पायोमाटर के हुन्छ भन्दाखेरि त्योभन्दा तलपट्टि अर्थात् मस्तिष्कको सतहमा के हुन्छ, टाँसिएर रहेको हुन्छ। अब जाउँ एरेक्नोइड र पायोमाटर। डुरा म्याटर माथि भयो, त्योभन्दा तल एरेक्नोइड, त्यहाँभन्दा तल के हुन्छ, पायोमाटर हुन्छ। त्यो एरेक्नोइड र पायोमाटरको बिचमा एक किसिमको के रहेको हुन्छ भन्दाखेरि तरल पदार्थ रहेको हुन्छ। अरे हेर्नुहोस्, के को बिचमा, ए र पी, PA DAP मा ए र पी को बिचमा के हुन्छ, एक किसिमको फ्लुइड रहेको हुन्छ। डुरा म्याटर र पायोमिटरको बिचमा एक किसिमको फ्लुइड रहेको हुन्छ। त्यो फ्लुइडलाई हामीले के भनिन्छ भन्दाखेरि सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ। के भनिन्छ, सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ। यो सेरेब्रो स्पाइनल फ्लुइडको प्रमुख काम के हो भन्दाखेरि मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउनु चाहिँ यसको के हो, प्रमुख कार्य हो। अब त्यसपछि म गएँ मस्तिष्कलाई 3 खण्डमा विभाजन गरिएको हुन्छ। अरे हेर्नुहोस्, मस्तिष्कलाई कति खण्डमा, 3 खण्डमा विभाजन गरिएको हुन्छ। त्यसमध्ये पहिलो खण्ड अर्थात् ठुलो खण्ड पनि भनौँ, त्यसलाई के भनिन्छ, ठुलो मस्तिष्क भनिन्छ। हेर्नुहोस्, मस्तिष्कलाई 3 भागमा, पहिलोलाई के, ठुलो मस्तिष्क, दोस्रोलाई के, सानो मस्तिष्क, र तेस्रोलाई ब्रेन स्टेम भनिन्छ। तर मैले यहाँ के लेखेको छु भन्दाखेरि मेडुला अब्लेङ्गेटा भनेर लेखेको छु। खासमा के हो भन्दाखेरि मेडुला अब्लेङ्गेटा चाहिँ ब्रेन स्टेम अन्तर्गत पर्ने हो। ब्रेन स्टेम अन्तर्गत के पर्छ भन्दाखेरि एउटा मध्य मस्तिष्क पर्छ, एउटा मध्य मस्तिष्क पर्छ, अर्को पोन्स भ्यारोली पर्छ भने अर्को भनेको मेडुला अब्लेङ्गेटा पर्छ। हेर्नुहोस् है, मध्य मस्तिष्क, पोन्स भ्यारोली र मेडुला अब्लेङ्गेटा के अरे यो ब्रेन स्टेम अन्तर्गत पर्छ। मध्य मस्तिष्क र पोन्स भ्यारोलीले के कार्य गर्छ भन्दाखेरि मस्तिष्क जुन हाम्रो ठुलो मस्तिष्क छ माथिपट्टिको, त्यो ठुलो मस्तिष्क र तलपट्टि के अरे मस्तिष्क, यो मस्तिष्क भनौँ न, मस्तिष्क ठुलो होस् सानो होस् जुनसुकै होस्, मस्तिष्क र हाम्रो यो पछाडिपट्टि हुने स्पाइनल कर्ड अर्थात् सुषुम्ना बीच चाहिँ एउटा सञ्चारको लागि पुलको कार्य केले गर्छ भन्दाखेरि ती दुईटाले गर्छ। मध्य मस्तिष्क र के अरे पोन्स भ्यारोलीले त्यो कार्य गर्छ। भनेपछि त्यसले कार्य गर्ने के रहेछ, पुलको कार्य गर्दो रहेछ। पुलको कार्य कुन बीच भन्दाखेरि मस्तिष्क र सुषुम्नाको बिचमा पुलको कार्य गर्ने त्यो दुईटाले रहेछ भने मेडुला अब्लेङ्गेटाको चाहिँ काम इम्पोर्टेन्ट रहेको छ। त्यही कारणले गर्दाखेरि मेडुला अब्लेङ्गेटालाई नै चाहिँ के भनेर राखेको छ भन्दाखेरि मस्तिष्कको 3 खण्ड अन्तर्गत ती दुईटालाई छोडेर मेडुला अब्लेङ्गेटालाई नै मेन कार्य गर्ने भएर यिनलाई 3 भागमा डिभाइड गरेको छ। र यसले के कार्य गर्छ भन्ने कुरा चाहिँ म पछाडि नै एक्सप्लेन गर्छु है, पछाडि त्यहाँ आएपछि। अब म ठुलो मस्तिष्कमा गएँ है। ठुलो मस्तिष्कमा जानुभन्दा अगाडि मैले यो मस्तिष्कको एउटा फिगर राखेको छु, तपाईहरुले देख्नु भएको होला मस्तिष्कको फिगर। के छ, बुझ्दै हुनुहुन्छ? कोही बोल्नुहोस् त। बुझेको छु सर, बुझेको छु, भन्नु न। बुझिदैछु सर। यो हाम्रो मस्तिष्कको फिगर हो। मेरो तपाईहरुले यदि यो के भन्छ कर्सर देख्नु भयो नि, हेर्नुहोस् है, मस्तिष्कमा एउटा के छ भन्दाखेरि फ्रन्टल लोब भन्ने हुन्छ, जुन चाहिँ यो निलो रङ लाग्यो नि, यो निलो रङ लागेको भाग चाहिँ के हो भन्दाखेरि फ्रन्टल लोब हो। त्यस्तै यो पहेँलो रङ लागेको भाग के छ, पेराइटल लोब हो। त्यस्तै यो हाम्रो रातो रङ लागेको के हो, ओसिपिटल लोब हो भने यो हरियो रङ लागेको भाग चाहिँ के हो, टेम्पोरल लोब हो। यो पुरै चाहिँ के हो, मस्तिष्क हो। मस्तिष्कका पनि यी डिफ्रेन्ट पार्ट्सहरु हुन् के। हेर्नुहोस्, अब यो फ्रन्टल लोब छ नि, यो फ्रन्टल लोबको कार्य के रहेछ भन्दाखेरि सोच्ने, थिङ्किङ, प्लानिङ गर्ने, सर्ट टर्म मेमोरी राख्ने, यी कार्यहरु केले गर्दो रहेछ, फ्रन्टल लोबले गर्दो रहेछ भने
पेराइटल लोबले के सम्बन्धी कार्य गर्छ, टचको, स्मेलको, टेस्टको आदि कार्य चाहिँ केले गर्छ, पेराइटल लोबले गर्छ। त्यस्तै ओसिपेटल लोबले चाहिँ के गर्छ, भिजुअल एक्टिभिटी जुन हामीले देखेका कुराहरूलाई चाहिँ हाम्रो मस्तिष्कमा लगेर इमेज बनाउने कार्य केले गर्छ, ओसिपेटल लोबले गर्छ भने टेम्पोरल लोबले के गर्छ, मेमोरी सम्बन्धी कार्यहरू गर्छ। त्यस्तै यही फिगर मैले यतापट्टि यो अर्को राखेको छु। यो भनेको के हो भन्दाखेरि यो ब्रेनलाई चाहिँ एउटा फिसर भन्नेले चाहिँ काचिरहेको हुन्छ के, हेर्नुहोस् त्यो फिसर भन्नेले चिरेको हुन्छ। फिसर पनि एउटा ट्रान्सफर फिसर छ, अर्को के छ, लङ्गिट्युडनल फिसर छ। यसले चिरेर दुई अर्धगोलाकार भागमा चाहिँ यसले के गरे हुन्छ, डिभाइड गरेको हुन्छ। त्यो अर्धगोलाकार भाग यो एउटा लेफ्ट, हेर्नुहोस् है यहाँ लेफ्ट सेरेब्रल हेमिस्फियर भन्यो, यतापट्टि के छ, यो राइट सेरेब्रल हेमिस्फियर भनेको यसले काटेर के गर्छ भन्दाखेरि दुई अर्धगोलाकार भागमा चाहिँ डिभाइड गर्छ है। यसमा हामीले यति हो हेर्नुपर्ने। अब यसको बारेमा डिस्कस गर्न मैले 10 क्लासको बुकबाट जस्ता तस्तै लिएर आएर राखेको छु, हेरौँ है के भने है त। अब यो ठुलो मस्तिष्कको बारेमा यसलाई चाहिँ सेरेब्रम भनिन्छ है अङ्ग्रेजीमा, कहिलेकाहीँ सेरेब्रम भनेर आउँछ, ठुलो मस्तिष्क नभनिकन सेरेब्रम भन्छ है धेरै जसो। अझ यो चाहिँ सम्झिनुपर्छ है नाम, सेरेब्रम। सेरेब्रम सम्झिनलाई सजिलै छ, सेरे भनेर सम्झिनुहोस्, त्यो चाहिँ एकदम ब्रम गर्दै हिँडे भनेर सम्झिनुहोस्। अब जसरी सम्झिनु त तपाईँहरूले सम्झिनुहोस् है, यसको लागि कुनै टेक्निक मैले बनाएको छैन, म आफूले चाहिँ सम्झिहाल्छु है। ठुलो मस्तिष्कलाई के भन्छ, सेरेब्रम भन्छ। यसले मस्तिष्कको करिब 80% भाग के गरे हुन्छ, ओगटेको हुन्छ। करिब कति पर्सेन्ट भाग ओगट्दो रहेछ, 80% भाग ओगटेको हुन्छ। यो खप्परको फ्रन्टल, पेराइटल र ओसिपेटल क्षेत्रमा फैलिएको हुन्छ अरे। ल हेर्नुहोस्, फ्रन्टल यो भाग हो, पेराइटल यो भाग हो, ओसिपेटल क्षेत्र यो भाग हो। यति भाग अथवा टेम्पोरल लोबमा यो टेम्पोरल क्षेत्रमा नि फैलिएको हुन्छ। मुख्यतया भनेर चाहिँ यी तीनटा क्षेत्रमा के गरेको हुन्छ, फैलिएको हुन्छ। यो दायाँ र बायाँ गरी दुईवटा अर्धगोलाकार सेरेब्रल हेमिस्फियरमा विभाजित हुन्छ। भनेको दायाँ र बायाँ गरेर यो दायाँ सेरेब्रल हेमिस्फियर, यो के हो, बायाँ सेरेब्रल हेमिस्फियर हो। त्यो कसरी हो भन्दाखेरि लङ्गिट्युडनल फिसरले काटेको हुन्छ। यो माथिको भागलाई के भन्छ, डोर्सल भन्छ। त्यो डोर्सललाई चाहिँ फिसरले काटेर चाहिँ दुई भागमा चाहिँ डिभाइड गरे हुँदो रहेछ क्या। हेरौँ है, ती गोलाकारका माथिल्लो भाग डोर्सलमा गहिरो चिरा फिसरले दुई अर्धगोलाकारलाई छुट्याएको हुन्छ। भनेको यही हो फिसर भनेको, यो लङ्गिट्युडनल फिसर हेर्नु त, यो काटेको भाग छ नि चिरा पारेको, यसले चाहिँ दुईटा अर्धगोलाकार भागमा चाहिँ यसरी यसरी के अरे छुट्याएको हुन्छ भन्ने कुरा गर्यो। अब त्यसपछि जाउँ, अर्धगोलाकारको बाहिरी सतह गुजुमुच्च कन्भोल्युसन परेको हुन्छ अरे। भनेको यो भाग छ नि, यो भाग हेर्नुहोस् त, यो जुन अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, यो भाग के छ अरे भन्दाखेरि गुचुमुच्च परेको छ अरे। यो गुचुमुच्च परेको भागको सर्फेस एरिया बढी भयो भने चाहिँ यो वैज्ञानिकहरूले पछिल्लो समय चाहिँ एउटा के फाइन्ड आउट गरेछन् अरे भन्दाखेरि यो जसको चाहिँ यो भाग चाहिँ अलि धेरै हुन्छ नि, यसको एरिया धेरै हुन्छ नि, त्यसको चाहिँ मेमोरी पावर बढी हुने होइन, अनि त्यसपछि केही सोच्न सक्ने क्षमता बढी हुने होइन, त्यो कुरा चाहिँ हुन्छ अरे। मस्तिष्कको यो भाग हुन्छ नि जुन यो भागको चाहिँ त्यो गुजुमुच्च परेको भाग चाहिँ के हो, बढी भयो भने त्योहरू हुन्छ भन्ने चाहिँ वैज्ञानिकहरूले गरेका छन् अरे है। ठुलो मस्तिष्कको बाहिरी भाग खैरो पदार्थ भने तर वास्तवमा खैरो पदार्थ होइन, खरानी पदार्थ हो। यो किताबले यहाँ खैरो पदार्थ लेखेता पनि यो गल्ती हो। ठुलो मस्तिष्कको बाहिरी भाग खैरो पदार्थ, ग्रे म्याटर र भित्री भाग सेतो पदार्थ व्हाइट म्याटरबाट बनेको हुन्छ अरे। भनेको ठुलो मस्तिष्क, यो जुन मस्तिष्क छ त्यसको बाहिरपट्टिको भाग खरानी रङ हुन्छ अरे भने भित्रपट्टिको भाग कस्तो रङ हुन्छ अरे भन्दाखेरि भित्रपट्टिको भाग चाहिँ सेतो पदार्थले बनेको हुन्छ अरे। बाहिर खरानी पदार्थ, भित्र सेतो पदार्थले बनेको हुन्छ। अब कहिलेकाहीँ हामीलाई इक्जाममा चाहिँ खैरो भनेर आयो भने फेरि खैरो नै लाउनुहोस् है, नत्र चाहिँ खास यसको कलर खरानी है, हुनुपर्ने कलर चाहिँ खरानी हो भने भित्र सेतो हो। ठुलो मस्तिष्कले वासना, बोली, स्मरण, सुनाइ, चेतना, स्पर्श, दुखाइ, दबाव, तापक्रम, विचार, विश्लेषण, उत्तेजना, रिस, भविष्यवाणी आदिको के गर्छ, सञ्चालन र नियन्त्रण आदि गर्छ। यसले मस्तिष्कको अन्य भागको कार्यलाई पनि के गर्छ, नियन्त्रण गर्छ। भनेपछि यो चाहिँ के हो भन्दाखेरि अन्य मस्तिष्कहरूको नाइके मस्तिष्क हो।
किन भन्दाखेरि यसले अन्य के अरे मस्तिष्कहरूको भन्ना छ अन्य भागको कार्यहरूलाई पनि के गर्छ नियन्त्रण गर्छ, त्यही भएर यसलाई नाइके मस्तिष्क पनि भनिन्छ है। ठुलो मस्तिष्कमा चोट लागेमा मानिस कोमामा जान्छ भनेको मानिस यदि कोमामा अर्थात् अर्धमृत अवस्थामा छ भने त्यसलाई के भएको हुनुपर्छ, पक्कै पनि त्यसको सेरेब्रममा के हुन्छ चोट लागेको हुनुपर्छ। केही छ नबुझेको भने भन्नुहोस् है, भन्नुहोस् केही छ नबुझेको भने। यहाँसम्म त बुझिँदैछ। यस्तो अब शब्दहरू नबुझेको त घोक्नै पर्छ है, अरू कुराहरू चाहिँ कन्सेप्ट बुझ्नु भन भने भन्नुहोस् कि। अब म सानो मस्तिष्कमा गएँ, ठुलो मस्तिष्क हामीले सकियो है। यो तीनटा मध्येको ठुलो मस्तिष्क भनेको सकियो, मस्तिष्कको 3 खण्ड मध्ये ठुलो मस्तिष्क सकियो। अब त्यसपछि म गएँ सानो मस्तिष्क अन्तर्गत है। अब सानो मस्तिष्कको लागि मैले पहिला 2टा चित्र राखेको छु। हेरियो देख्नुभयो नि, हेरियो अहिले मैले जुन यो कर्सर लर देखाएको छु नि, यो भाग यो अनि यतापट्टिको हेरियो, यो 2टा के हो भन्दाखेरि सानो मस्तिष्क हो भने हेरि यतापट्टि यो एउटा सानो देख्नु भयो नि, यहाँबाट आएको हेरियो लाइन के धर्को हेरियो जुन अहिले मैले छोछु त्यो भनेको मेडुला अब्लिङ्गेटा है। यो चाहिँ सानो मस्तिष्क, यो माथिको ठुलो मस्तिष्क भइहाल्यो हैन। यो चाहिँ के हो भन्दाखेरि हेरियो केराउको दाना जत्रो भनौँ अथवा जे जत्रो भने नि हुन्छ, यो 2टा चाहिँ के छ सानो मस्तिष्क हो है। अब त्यसको चाहिँ यहाँ तपाईहरुलाई यो खास चाहिँ यो फिगर किन राखेको भन्दाखेरि यहाँ सेरेब्रम भन्ने देखाएको छ, अनि यो मेडुला अब्लिङ्गेटा देखाउनको लागि मैले यो फिगर प्रयोग गरेको छु, किनकि तल मेडुला अब्लिङ्गेटामा मैले फिगर राखेको छैन। हेरि यहाँबाट आछ नि यो डन्डी, यो डन्डी भनेको मेडुला अब्लिङ्गेटा हो। अनि हेरि यो उठेको भाग छ नि, हेरि यति भाग यो उठेको, यो यसलाई चाहिँ पोन्स भ्यारोली भन्छ भने हेरि यो हेरियानेर छ नि यो सानो यो भाग के, यसलाई चाहिँ के भन्छ मिड ब्रेन भन्छ। यो तीनटैलाई कलेक्टिभली नोन एज के भन्छ ब्रेन स्टेम भन्छ है। मैले त्यहाँ 3टा ब्रेन स्टेम भनेर भनेको थिएँ नि, खास ब्रेन स्टेम भनेको यो 3टाको कलेक्टिभ नाम हो। त्यही भएर यी 3टैलाई यहाँ छुट्याएर राखेको छ र मैले देखाउनको लागि यो फिगर पनि यहाँ राखेको छु। अब जाउँ सानो मस्तिष्कतिर है। यो पनि मैले क्लास 10 को बुकबाट जस्ता जस्तै काटेर ल्याएर राखेको छु है। सानो मस्तिष्क गए, यो ठुलो मस्तिष्कको पछाडि र मेडुला अब्लङ्गेटाको माथि 2वटा कागतीका दाना जस्ता अर्धगोलाकार भागहरू हुन्छन्। यिनै उनी कागतीका दाना जस्ता अर्धगोलाकार भाग भनेका यो र यो हुन्। त्यसलाई के भनिन्छ सानो मस्तिष्क भनिन्छ। यो पनि ल हेर्नुस् है, यहाँ यो पनि खैरो, खैरो भने ब्राकेटमा के भन्यो खरानी जस्तो, खैरो त खरानी त खैरो हुँदैन के रे। यहाँ यो पनि भनिसकेपछि माथि पनि के हो र खैरो नै भने थियो। त्यही भएर यहाँ पनि के छ खरानी जस्तो भने भनेपछि त्यो पनि खरानी हो, यो पनि के हो खरानी है। खरानी जस्तो पदार्थ र सेतो पदार्थबाट बनेको हुन्छ भनेको यसको नि बाहिरी भाग खरानी पदार्थै हुन्छ भने भित्री भाग के हुन्छ भन्दाखेरि सेतो पदार्थबाट बनेको हुन्छ। बुझ्दै हुनुहुन्छ नि। ठुलो मस्तिष्क र सानो मस्तिष्कको बाहिरी भाग खरानी पदार्थबाट र भित्री भाग केबाट बनेको हुन्छ सेतो पदार्थबाट बनेको हुन्छ। यहाँबाट यति बुझ्नुहोस् है। अहिले यसमा चोट लागेमा शरीर असन्तुलित हुन्छ अरे, भनेको यसमा चोट लाग्यो भने शरीर चाहिँ रौसी खाएर हिँड्ने मान्छे जस्तो हुन्छ नि, त्यस्तै हुन्छ। हेर्नुहोस् है, यसमा अल्कोहल पर्यो भने नि असन्तुलित हुन्छ भनेको मानिसको मांसपेशीको चाललाई यसले के गर्छ बिगार्छ भनेको मान्छेको स्वैच्छिक चाल हुन्छ नि जुन, त्यसलाई के गर्छ भन्दाखेरि बिगार्छ र स्वैच्छिक चालमा असर पार्छ। यो अपाङ्गताको अवस्था हो। सानो मस्तिष्कले निम्नलिखित कार्यहरू गर्छ। तपाईहरुले फिल्म हेर्दाखेरि कहिलेकाहीँ आएर हैन त्यो के अरे हिरोलाई गुण्डाले हैन पछाडिबाट आएर प्राय यो भागमा हानेको देख्नु भयो नि। यो भागमा किन हानेको भन्दाखेरि यो भागमा हानेको देखाउनु भनेको के हो भन्दाखेरि यो भाग भनेको त यहाँनेर त हाम्रो के हुन्छ सानो मस्तिष्क हुन्छ। सानो मस्तिष्कमा हाने नि मान्छे नि यसो ढलफल गर्दै लडेको देखाउँछ नि। खास कारण चाहिँ त्यो हो है। अब उनीहरूले बुझेर हानेर लडाए अथवा के गरेर लडाए त म जान्दिनँ, तर खास यहाँ हान्नुको अर्थ चाहिँ यसमा हान्यो भने मान्छे के हुन्छ असन्तुलन हुन्छ, हलचल गर्न सक्दैन, अनि त्यसपछि लडेको देखाउँछ। अब यसले के कार्य गर्छ भन्दाखेरि शरीरलाई सन्तुलनमा राख्ने कार्य केले गर्दो रहेछ सानो मस्तिष्कले गर्दो रहेछ। मांसपेशीको टोन कायम गर्छ भनेको चाहिँ
मांसपेशीलाई चाहिँ चलाउने चलायमान बनाउने कार्य के गर्दो रहेछ यसले गर्दो रहेछ भने स्वैच्छिक चाललाई चाहिँ के गर्छ सञ्चालन गर्दो रहेछ। अनि यहाँ हेर्नुस् त तपाईलाई के तपाईलाई थाहा छ भनेर एउटा क्वेशन राखेको छ। अल्कोहलले सानो मस्तिष्कमा असर गर्छ। जसले रौसी खान्छ नि म जस्ताले त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सानो मस्तिष्कमा के गर्दो रहेछ असर गर्दो रहेछ र मांसपेशी सञ्चालन गर्न सक्दैन अरे र हिँड्दा के हुन्छ लडबडी नै हुन्छ अरे। हेर्नुस् है रौसी खाने मान्छेको त्यस्तो हुन्छ है हालत। अब म त्यसपछि गएँ सानो मस्तिष्क छोडेर घरमा सुन्ला नै सर। हजुर हजुर सर घरमा सुन्ला नै भनेको। हजुर घरमा सुन्ला नि सरको भनेको। म फेरि एकछिन जोडिए यहाँ 22 जना मात्रै हुँदो रहेछ। अब यहाँ कस्तो यो एउटा सूचना फेरि मैले सम्प्रेषण गर्न खोजेको के छ विवेचनजी डिस्टर्ब त भएन? पाउनुहोस् है सर। हुन्छ हुन्छ गर्नुहोस् न सर। भन्नु न सर। यसो गरौँ न भोलि 4:15 देखि हाम्रो उसको के भन्छ आरपी जोशी सरको त्यो कार्यालय सञ्चालन भन्ने टपिक सुरु गरौँ न। मैले कुमार सरसँग कुरा गरेर त्यो कुमार सरलाई बरु तलब अभिलेख व्यवस्थापन दिन्छु हुन्न? ए हुन्छ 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 सर। है त्यहाँ अरू साथीहरूलाई कसैले तपाईँले त्यो तपाईँको जिम्मा ल फेरि कसैले क्लास छुट्यो भने फेरि रिसाउनुहुन्छ क्या। ग्रुपमा मेसेज गर्दा हुन्छ हेरिहाल्छु गरिदिउँ सर। तपाईँले एउटा मेसेज गरिदिनु मैले नि त्यहाँ मेसेज गरिदिन्छु। यो म मेलमा नि आजै एउटा नोटिस छोडिदिन्छु। भोलि मेलमा पठाइदिनु भयो भने हुन्छ। भोलि यसो गरौँ कार्यालय सञ्चालनको पार्टी चिठी पत्र हामी फेरि अगाडि बढौँ है। अब मेडुला अब्लेङ्गेटामा म गएँ। यो मेडुला अब्लेङ्गेटा भनेको चाहिँ मस्तिष्कको सबैभन्दा तल्लो भागमा रहेको हुन्छ जुन चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यो भाग छ नि यो चाहिँ के हो मेडुला अब्लेङ्गेटा हो। यो चाहिँ कहाँ हुन्छ सबैभन्दा तल्लो भागमा मस्तिष्क यो सबै हो के अरे पुरै यो मस्तिष्कको यो माथिको चाहिँ यो भाग चाहिँ यो जुन छ नि यो गुचुमुच्च परेको यो ठुलो मस्तिष्क हो। यो चाहिँ के हो भन्दाखेरि सानो मस्तिष्क हो भने यो भाग के हो यो डन्डी जस्तो भन्दाखेरि यो चाहिँ के हो मेडुला अब्लेङ्गेटा हो। अब मेडुला अब्लेङ्गेटाको बारेमा सानो मस्तिष्कले निम्न कार्यहरू गर्छ यो सकियो हामीले। मेडुला अब्लेङ्गेटा यो मस्तिष्कको सबैभन्दा तल्लो भाग हो अरे। तल्लो भाग हुँदै यो डन्डी जस्तो हेर्नुहोस् त डन्डी जस्तो छ सिलिन्ड्रिकल नली आकारको हुन्छ। यो सुषुम्नाको माथिल्लो भागमा रहेको हुन्छ भनेको। अब यसपछि हामीले के पढ्छौँ सुषुम्ना पढ्छौँ। त्यो सुषुम्ना भनेको कहाँबाट जोडिन्छ भन्दाखेरि यहाँबाट सुषुम्ना जोडिन्छ के। देख्नु भयो यो चित्रको हेर यहाँभन्दा तल चाहिँ के हो अब सुषुम्ना हो भनेपछि यो सुषुम्ना हो। सुषुम्ना भन्दा माथिल्लो भागमा के भयो मेडुला अब्लेङ्गेटा भयो। हेर्नुहोस् यो पनि खैरो पदार्थ र सेतो पदार्थबाट बनेको हुन्छ। मेडुला अब्लेङ्गेटा पनि के हुन्छ खैरो पदार्थ र सेतो पदार्थबाट बनेको हुन्छ। तर अब हेर्नुहोस् है यहाँ यो खैरो पदार्थ भनेको खरानी पदार्थ है। यसमा नि फेरि सबै खैरो लेखेको छ त खैरो भने खरानी पदार्थ है। तर यसमा के हुन्छ भन्दाखेरि भित्रपट्टि चाहिँ तपाईँको के अरे बाहिरपट्टि खैरो के अरे सेतो पदार्थ हुन्छ भने भित्रपट्टि खरानी पदार्थ हुन्छ है यसको। यो चाहिँ सम्झिनुहोस् ठ्याक्कै अगाडि गएको उल्टो हुन्छ है। यसमा चाहिँ बाहिरपट्टि के हुन्छ सेतो पदार्थ हुन्छ भने भित्रपट्टि चाहिँ के हुन्छ खरानी पदार्थबाट बनेको हुन्छ। यसमा चोट लाग्यो भने मान्छेको चाहिँ तत्कालै मृत्यु हुन्छ अरे। मान्छेको मृत्यु हुने कारण थियो यसमा चोट लाग्यो भने फ्याट्टै मर्छ। मान्छे झुन्डेर मर्दाखेरि झ्याप्पै सास जाने कारण नै त्यही हो। यो चाहिँ चुडिन्छ अनि यसमा चोट लाग्ने के हुन्छ त्यही भएर फ्याट्टै मान्छे मरिहाल्छ। यसले निम्नलिखित कार्यहरू गर्छ अरे। यसले बान्ता गर्ने मान्छेले बान्ता गर्छ नि त्यो कार्य पनि मेडुला अब्लेङ्गेटाबाट हुने रहेछ। खोक्ने हाच्छिउँ गर्ने खानेकुरा निल्ने कार्यलाई के गर्छ नियन्त्रण गर्ने कार्य गर्छ। अनि एउटा क्वेसन सोधेकै हुन्छ श्वास प्रश्वास क्रियाको सञ्चालन गर्ने कार्य पनि केले गर्छ मेडुला अब्लेङ्गेटाले गर्छ। यो क्वेसन त सोधेकै हो है। श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने कार्य केले गर्दो रहेछ मेडुला अब्लेङ्गेटाले गर्छ। त्यस्तै रक्तनली खुम्च्याउने र तन्काउने कार्य पनि केले गर्दो रहेछ मेडुला अब्लेङ्गेटाले गर्दो रहेछ। यो सम्झिनुहोस् है। हाम्रो शरीरमा श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने कार्य तलका मध्ये कुन अङ्गहरूले गर्छ भनेर सोधेकै छ यो मेडुला अब्लेङ्गेटा सम्झिनु होला है। रक्तनली हजुर हजुर भन्नुहोस्। रक्तनली खुम्च्याउने र तन्काउने कार्य पनि केले गर्दो रहेछ मेडुला अब्लेङ्गेटाले गर्दो रहेछ। अब त्यसपछि हामी जान्छौँ सुषुम्नातिर। केही छ भने भन्नुहोस् है यहाँसम्मको। केही छ? होइन सर क्लियर छ।
हजुर क्लियर छ अगाडि बढौँ है भन्नुहोस् है, म यहाँ फेन बन्द गरेँ। अब सुषुम्नामा गएँ है म। सुषुम्नाको मैले यहाँ चित्र देखाएको छु। यो तलपट्टिको भाग छ नि जुन यहाँबाट सुरु भयो, यो खैरो कलर देखाए यसमा त होइन। यो भाग चाहिँ के हो भन्दाखेरि सुषुम्ना हो। यो माथिको चाहिँ ब्रेन हो, मस्तिष्क। त्योभन्दा तल हेरी यो मेडुला अब्लिङ्गेटा हो। यो मेडुला अब्लिङ्गेटामा जोडिएर आउँछ। यो जोडिएर आएको भाग के हो? सुषुम्ना। यसलाई के भनिन्छ अङ्ग्रेजीमा भन्दाखेरि स्पाइनल कर्ड पनि भन्ने गरिन्छ है। अब यसको बारेमा डिस्कस गर्नतिर लाग्यौँ है, सुषुम्नाको बारेमा। सुषुम्ना ढाडभित्रबाट गएको एउटा लामो स्नायु तन्तु हो अरे। भनेको हाम्रो जुन यो ढाड छ नि, यतापट्टिको ढाड, यो ढाडबाट तलैसम्म पुगेको हुन्छ। हेर्नुहोस्, यो चाहिँ ढाडभित्रबाटै जाने चिज हो, लामो स्नायु तन्तु है। यो मेडुला अब्लिङ्गेटाको अन्तिम भागबाट सुरु भई ढाडको लम्बर भट्रेबीसम्म फैलिएको हुन्छ। भनेको हेर्नुहोस्, लम्बर भनेर यहाँ लेखेको छ नि, यहाँसम्म के हुन्छ भन्दाखेरि फैलिएको हुन्छ। लम्बर भट्रेबीसम्म के गरेको हुन्छ? फैलिएको हुन्छ अरे। भनेको चाहिँ हाम्रो यो तलपट्टिको यो के भन्छ भागसम्मै फैलिएको हुन्छ कि, यसलाई चाहिँ लम्बर भट्रेबी भन्छ है। त्यो तलपट्टिको भागलाई चाहिँ भागसम्म फैलिएको हुन्छ। यसको बाहिरी भाग सेतो पदार्थ भनेपछि यसको बाहिरी भाग केबाट बनेको हुन्छ अरे भन्दाखेरि सेतो पदार्थबाट बनेको हुन्छ। अहिले चाहिँ के मेडुला अब्लिङ्गेटाको के थियो? बाहिरी भाग सेतो पदार्थ थियो भने सुन्नुहोस् है, यहाँ यो सम्झिनु पर्ने कुरा, ठुलो मस्तिष्क र सानो मस्तिष्कको बाहिरी भाग खरानी पदार्थ र भित्री भाग सेतो पदार्थबाट बनेको हुन्छ भने मेडुला अब्लिङ्गेटा र सुषुम्नाको बाहिरी भाग सेतो पदार्थ र भित्री भाग केबाट बनेको हुन्छ? खरानी पदार्थबाट बनेको हुन्छ। अब यो खरानी पदार्थ के हो, सेतो पदार्थ के हो भन्ने कुरा आउन सक्छ होइन। त्यो चाहिँ हामीले नर्भ सेल भन्ने हुन्छ। त्यो नर्भ सेलमा अहिले योभन्दा पछाडि चर्चा गर्छौँ। त्यो नर्भ सेल अझ कसरी जोडिएर बसेका हुन्छन्, ती डेन्ड्रोइड्सहरू हुन्छन् है, यसरी हाँगा हाँगा भएका निस्केका हुन्छन्, ती जोडिएर बसेका हुन्छन्, तर ती पनि पूर्ण रूपमा जोडिँदैनन्। त्यहाँ सिनेप्सिस हुन्छ भन्ने त अनेक थरी छ। हेर्नुहोस्, यसको बारे अध्ययन गर्नु भने यो एउटा सिङ्गै कुनै जाँदो रहेछ होइन। म आफूले पनि यसको बारेमा धेरै नै, मलाई नै आफूलाई नै एकदम रहर लाएर धेरै नै कुराहरू हेरेको थिएँ है। अब म अगाडि नै बढेँ होइन। यो मेडुला अब्लिङ्गेटाको अन्तिम भागबाट सुरु भई ढाडको लम्बर भट्रेबीसम्म के गरेको हुन्छ? फैलिएको हुन्छ। यसको बाहिरी भाग के हुन्छ भन्दाखेरि सेतो पदार्थबाट बनेको हुन्छ भने भित्री भाग के हुन्छ? खैरो पदार्थ भन्यो, ग्रे म्याटर भन्यो, खरानी पदार्थ भनेर सम्झिनुहोस्। खरानी पदार्थबाट के गरेको हुन्छ? बनेको हुन्छ। यसलाई पनि के भनिन्छ? मेनेन्जिसले ढाकेको हुन्छ। भनेको अहिले हामीले उसमा कुरा गरेका थियौँ नि, मस्तिष्कमा कुरा गरेका थियौँ नि, मस्तिष्कलाई 3 तहको पत्राले ढाकेको हुन्छ। त्यो पत्रलाई के भनिन्छ भन्दाखेरि मेनेन्जिस भनिन्छ। त्यो के हुन्छ? डुरा म्याटर, एरेक्नोइड र पाया म्याटर हुन्छ भनेर अहिले डिस्कस गरेका थियौँ। यसलाई पनि के गरेको हुन्छ अरे? मेनेन्जिसले ढाकेको हुन्छ। हामीले मेनेन्जिसले ढाकेको हुन्छ है। सुषुम्नामा रोग र चोट लागेमा चोट लागेको भागदेखि मुनिको शरीरको भाग चल्दैन। हेर्नुहोस् है, यदि हाम्रो सुषुम्नामा सपोज यो सर्भाइकल भनेर देखायो, हाम्रो 7 जोडा हुन्छ, त्यहाँसम्म चल्ने, यदि त्यहाँभन्दा तल चोट लाग्यो भने त्यहाँभन्दा तलको भागै नचल्ने हुन्छ। हेर्नुहोस्, अपाङ्गता प्यारालाइसिस भन्ने हुन्छ नि। यदि यहाँ कहीँ चोट लाग्यो भने त्यो चोट लाग्यो भन्दा मुनतिरको भाग केही पनि चल्दैन अरे, भाग चल्दैन। यसलाई मेरुदण्ड पक्षघात भनिन्छ, अर्थात् स्पाइनल इन्जरी पनि के भनिन्छ भन्ने गरिन्छ। यो पनि एक प्रकारको अपाङ्गताको अवस्था हो। सुषुम्नाले निम्नलिखित कार्यहरू गर्दछ भनेर भनेको छ है। अब सुषुम्नाले के कार्य गर्दो रहेछ भन्दाखेरि यो अकाम्य रिफ्लेक्स एक्सन क्रियाको मुख्य केन्द्र हो, जसले परिवर्तित बाहिरी वातावरणप्रति तुरुन्त प्रतिक्रिया देखाउँछ भन्यो। त्यस्तै अर्को के कार्य गर्दो रहेछ भन्दाखेरि शरीरको विभिन्न भाग र मस्तिष्क बीच के गर्ने रहेछ? सञ्चार गर्ने कार्य पनि गर्दो रहेछ। अब सुन्नुहोस् है, यहाँ यो अकाम्य क्रिया भनेको नि यो रिफ्लेक्ट एक्सन। यो रिफ्लेक्ट एक्सन भनेको कस्तो हो भन्दाखेरि जस्तो
के हुन्छ भन्दाखेरि हाम्रा ज्ञानेन्द्रियहरू के हुन् भन्दाखेरि रिसेप्टर हो के हाम्रो। जस्तो मैले आँखाले हेरेँ भने केही कुरा मैले ग्रहण गर्ने त मेरो आँखाले हो नि त। आँखाले ग्रहण गर्छ, त्यो ग्रहण गरेको कुरालाई मस्तिष्कसम्म पुर्याउँछ। ग्रहण गर्छ, ग्रहण गरेको कुरा मस्तिष्कमा पुग्नुपर्छ र मस्तिष्कले के गर्छ भन्दाखेरि हाम्रो आँखाले चाहिँ तैँले देखेको कुरो त्यो हो भनेर चाहिँ मस्तिष्कले चेतना दिएपछि मात्रै हामीले के गर्छौँ, त्यो कुरा चाहिँ यो रहेछ है भनेर चिन्छौँ के। त्यो क्रिया भनेको के हो भन्दाखेरि अकाम्य क्रिया हो। जस्तो आगोमा हात राख्दाखेरि हात पोल्छ, हात पोल्नु भनेको के हो, त्यो पोल्नु भनेको उत्प्रेरणा हो। त्यो उत्प्रेरणाको इम्पल्स भनौँ न, अब उत्प्रेरणा इम्पल्समा चेन्ज भयो। इम्पल्स भनेको हात पोलेपछि त्यो हात पोलेको सन्देश त हाम्रो मस्तिष्कमा पुर्याउनु पर्यो। मस्तिष्कमा पुर्याउने काम चाहिँ यो अरूले गर्ने भयो होइन। मस्तिष्कमा पुर्याएर चाहिँ फेरि त्यहाँ ल्यासी चाहिँ हात तान्नलाई हामीले जुन जानकारी दिन्छ नि, त्यो जानकारी दिने कार्यसम्मको क्रिया के हो भन्दाखेरि अकाम्य क्रिया हो। यो केले गर्छ भन्दाखेरि चाहिँ सुषुम्नाले गर्दो रहेछ। हेर्नुहोस् है, केले गर्दो रहेछ, सुषुम्नाले गर्दो रहेछ। कहिलेकाहीँ चाहिँ सुषुम्नाले आफैले पनि त्यो कुरा मस्तिष्कमा नपुर्याइकन सुषुम्ना आफैले पनि यो बारेमा काम गर्छ है। फेरि मस्तिष्कमा कुनै कुनै केसमा चाहिँ त्यस्तो नि हुन्छ है। बुझ्दै हुनुहुन्छ नि? अब त्यसपछि हामी जान्छौँ न्युरोनमा के। बुझ्दै हुनुहुन्छ? बुझिरहेछु सर। ए ल हुन्छ, हामी त अब घटेर 17 जना पुगेछौँ। के छ यहाँभन्दा पछाडि गराउने कि रोक्ने? होइन यही टपिक सकौँ आजलाई। टपिक त लामो छ सर, भ्याउन चाहिँ गाह्रै छ है। हो र? टपिक त धेरै लामो छ सर। अब यसको बारेमा बताउनै पर्यो है। अब हुन त यतिसम्म राखेको छु मैले, यो अलि इम्पोर्टेन्टै छ कि। अब हुन त म जाउँ है त, ल भ्याउँ है सर, जसरी हुन्छ 2 पाना मात्रै छ। यसको 6:15 सम्म हो क्या यो मिटिङको टाइम? ए हुन्छ हुन्छ सर, त्यसो भए त भ्याइन्छ। त्यही 6:15 नै हो अनि अफ हुन्छ। ल अब हामी न्युरोनमा जाउँ है। यो न्युरोन नर्भ सेल भन्यो नि, स्नायु प्रणालीको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? न्युरोन भनिन्छ। स्नायु प्रणालीको भनेपछि हामीले जतिसम्म अहिले स्नायु प्रणाली अन्तर्गतका भाग पढियो के, एउटा मस्तिष्क पढियो, एउटा सुषुम्ना पढियो, एउटा के पढियो, मेडुला अब्लिङ्गेटा पढियो। यी सबै छन् नि, यी सबैको एउटा सानो एकाइ भनेको न्युरोन रहेछ। हेर्नुहोस्, यो न्युरोनको चित्र हो, देख्नु भएको तपाईँले? यो 3टा यी मैले राखेको छु नि, यी फिगर, यो सबै के हो भन्दाखेरि न्युरोनको चित्र हो, अर्थात् नर्भ सेल। न्युरोन यसलाई के भनिन्छ? नर्भ सेल पनि भनिन्छ। एउटा न्युरोनमा सेल बढी र यसबाट निस्केका लामा र छोटा हाँगाहरू हुन्छन् अरे। अब सुन्नुहोस् है, हेरियो माथिल्लो भाग छ नि, हेरियो यो माथिको भाग देखिरहनु भयो? हेरियो यो गोलो भित्रको हेरियो भाग छ नि, यो गोलो भएको के, हेरियो डल्लो भएको, यो भाग चाहिँ के हो भन्दाखेरि सेल बडी भन्छ। यसलाई अर्को नाम केले पनि चिनिन्छ भन्दाखेरि साइटोन पनि भनिन्छ है। यसलाई के भनिन्छ? साइटोन पनि भनिन्छ है। अब सुन्नुहोस् है, साइटोन पनि भनिन्छ है। र यसबाट निस्केका लामा र छोटा हाँगाहरू हुन्छन् भनेको, योबाट निस्केका यी हाँगाहरू छन् नि, यी बाहिर यी हाँगाहरू छन् नि, यी हाँगाहरूलाई के भनिन्छ भन्दाखेरि डेन्ड्राइट्स भनिन्छ। हेर्नुहोस्, के भनिन्छ? डेन्ड्राइट्स भनिन्छ है। सेल बडीबाट निस्केका यी मसिना हाँगाहरू छन्, यी हाँगालाई के भनिन्छ? डेन्ड्राइट्स भनिन्छ है। यसले स्नायु कोषमा उत्तेजना ल्याउने कार्य गर्छ भनेको। यी हाँगाहरू छन्, यी हाँगाहरूले चाहिँ के गर्छ भन्दाखेरि उत्तेजना ल्याउने कार्य गर्दो रहेछ डेन्ड्राइट्सहरूले है। यसको बारेमा मैले यहाँ अलिकति अरू कुराहरू पनि भने है। यो किताबले चाहिँ अलिक कम लेखेको हो कि जस्तो मलाई फिल भयो होइन। यो चाहिँ कस्तो भन्दाखेरि यो उसलाई चाहिँ हाम्रो के अरे स्नायु कोष अथवा उसलाई चाहिँ के गरेको हुन्छ अरे भन्दाखेरि तपाईँको यो भाग छ नि, यो तलपट्टिको यो भाग, यो 3टा ऊ जस्तो जोडिए जस्तो भाग छ नि, यो भागलाई के भनिन्छ भन्दाखेरि एक्जोन भनिन्छ। भने यो माथिको भाग छ नि, यो माथिको भाग, यो डेन्ड्रोइड्स र यो सेल बडी भएको भाग, यो पुरै भएको भागलाई साइटोन अर्थात् सेल बडी भनिन्छ। माथिको भागलाई साइटोन अथवा सेल बडी भनिन्छ भने यो पुच्छर जस्तो तलपट्टिको यो भागलाई के भनिन्छ? एक्जोन भनिन्छ। के भनिन्छ? एक्जोन भनिन्छ। यो चाहिँ एक्जोनको के हो? टर्मिनल हो। यो चाहिँ विभिन्न न्युरोनहरू दिएको छ, मोटर न्युरोन र तपाईँको अर्को सेन्सर न्युरोन, अनि त्यसपछि इन्टर न्युरोन भनेर 3टा दिएको छ। यसको बारेमा अहिले हामी
डिस्कस गरौँला। खास चाहिँ यो भाग के हो भन्दाखेरि तपाईँको एक्जोन हो, माथिकोलाई साइटोन अथवा सेल बडी भनिन्छ है। अब यो एक्जोनलाई चाहिँ एउटा मेडुलरी शीत अथवा माइलिन शीतले पनि के अरे हुन्छ अरे ढाकेको हुन्छ अरे। केले ढाकेको हुन्छ अरे भन्दाखेरि मेडुलरी शीत अथवा माइलिन शीतले केलाई ढाकेको हुन्छ, एक्जोनलाई ढाकेको हुन पनि सक्छ र नहुन पनि सक्छ है। फेरि यो के अरे हुन पनि सक्छ र नहुन पनि सक्छ, सबैलाई ढाकेको नहुन पनि सक्छ, तर केही एक्जोनहरूलाई के गरेको हुन्छ मेडुलर शीत र माइलिन शीतले के गरेको हुन्छ ढाकेको हुन्छ। यो कस्तो हो भन्दाखेरि हामीले घरमा हाम्रो घरमा बिजुलीको तार हुन्छ नि, त्यो तार नाङ्गो छ भने त्यो जस्तो कि नाङ्गो तारमा यदि हामीले छोयो भने त्यहाँबाट करेन्ट नै लाग्न सक्छ, अथवा त्यो तारबाट त्यो तारमा यदि सुचालक कुनै तार अर्को गएर एट्याच भयो भने त्यहाँबाट के हुन्छ करेन्ट अन्त प्रसारण हुन सक्छ नि। यो पनि ठ्याक्कै त्यस्तै रहेछ। हेर्नुहोस् यो कस्तो भन्दाखेरि चाहिँ यदि यी त एकदमै मसिना साना सेल भयो के अरे, यसले चाहिँ यदि सूचना लिएर गएको छ भने त्यो सूचना यदि यसैको नजिकैमा अरू अब फेरि यस्तै जोडिएर बनेका हुन् के अरे स्नायु प्रणाली त हेर्नुहोस् होइन। यो चाहिँ के यदि चाहिँ यसले लिएर गएका सूचनाहरू चाहिँ अर्को जुन एक्जोनसँग चाहिँ हाम्रो कन्ट्र्याक्ट भयो भने के हुँदो रहेछ भन्दाखेरि एउटा बाट जानुपर्ने सूचना अर्कोतिर बहिदिन सक्दो रहेछ के। त्यो कारणले गर्दा चाहिँ यसलाई के गरेको हुँदो रहेछ भन्दाखेरि माइलिन शीत अर्थात् मेडुलरी शीतले ढाकेको हुन्छ। त्यसलाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि मेडुलेटेड फाइबर वा माइलिनेटेड फाइबर पनि भनिँदो रहेछ। के भनिँदो रहेछ भन्दाखेरि मेडुलेटेड फाइबर अथवा माइलिन फाइबर पनि भनिँदो रहेछ है। अब त्यसभन्दा पछाडि म फेरि अगाडि बढेँ। अनि सुन्नुहोस् है, अब अहिले हामीले सेतो र के अरे खैरो पदार्थ भनेथ्यौँ नि, त्यो सेतो र खैरो पदार्थतिर गएँ। यो सेल बडी भनेको कुन पदार्थले बनेको हुन्छ अरे भन्दाखेरि खैरो अर्थात् खरानी पदार्थले बनेको हुन्छ अरे। हेर्नुहोस् है, यो सेतो भनेको केले यो माथिको सेल बडी भनेको के हुन्छ अरे खरानी पदार्थले बनेको हुन्छ अरे भने यो तलपट्टिको एक्जोन अर्थात् यो साइटोन चाहिँ खरानी रङले बनेको हुन्छ भने यो एक्जोन चाहिँ कुन रङले बनेको हुन्छ अरे भन्दाखेरि सेतो रङले बनेको हुन्छ। जुन अहिले हामीले मस्तिष्कको ठुलो मस्तिष्कको कुरा गऱ्यौँ भने ठुलो मस्तिष्कको बाहिरी भाग खरानी रङको हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। खरानी रङको हुन्छ भन्नुको अर्थ त्यसको बाहिरी भागमा के हुन्छ सेल बडी हुन्छ भने त्यसको भित्री भागमा के हुन्छ एक्जोन हुँदो रहेछ। बुझ्नुभयो नि, त्यसको बाहिरी भागमा सेल बडी हुन्छ भने भित्री भागमा के हुन्छ एक्जोन हुन्छ। त्यस्तै मेडुला अब्लेङ्गेटाको कुरा गऱ्यौँ अनि सुषुम्नाको कुरा गऱ्यौँ। तिनमा के हुँदो रहेछ अरे भन्दाखेरि बाहिरी भागमा चाहिँ हाम्रो के अरे एक्जोन हुँदो रहेछ भने भित्री भागमा के हुँदो रहेछ भन्दाखेरि सेल बडी हुँदो रहेछ। बाहिरी भागमा एक्जोन, भित्री भागमा के हुन्छ सेल बडी रहेको हुन्छ। त्यस्तै यो हाम्रो सेल बडीमा यो सानो यो गोलो डल्लो छ नि, यहाँ यो डल्लो भनेको न्युक्लियस हो। हेर्नुहोस् यो सेल बडीमा के हुन्छ अरे भन्दाखेरि न्युक्लियस हुन्छ अरे र अर्को के रहेको हुन्छ अरे भन्दाखेरि साइटोप्लाज्म रहेको हुन्छ अरे। अब यी कुरा यहाँ आउन पनि सक्छन् नआउन पनि सक्छन् होइन। म यहाँबाट अब हेर्नै गएँ, मैले आफूले अहिले त्यो उसबाट भने होइन, अलिअलि बुझेको कुराहरू भने र यसबाट निस्केका लामा छोटा हाँगाहरू हुन्छन्। न्युक्लियस र साइटोप्लाज्म मिली सेल बडी बनेको हुन्छ। यो सेल बडी भनेको न्युक्लियस र साइटोप्लाज्म मिलेर बनेको हुन्छ। सेल बडीबाट निस्केका थुप्रै ससाना हाँगाहरूलाई के भनिन्छ डेन्ड्राइट्स भनिन्छ। यो सेल बडी हो, योबाट निस्केका यी हाँगाहरूलाई के भनिन्छ डेन्ड्राइट्स भनिन्छ। अनि यो हाँगा निस्किने ठाउँ हुन्छ नि हेरी यो भागलाई डेन्ड्रेट है के भन्छ त्यस्तै है। यसले स्नायु कोषमा उत्तेजना ल्याउने कार्य गर्छ। यसबाट एउटा लामो हाँगा निस्केको हुन्छ, त्यसलाई के भनिन्छ एक्जोन भनिन्छ। हेर्नुहोस् त सेल बडीबाट निस्केको यो हाँगो छ नि, मैले कुरा गरिसकेँ, यो पुच्छर जस्तो, यसलाई के भनिन्छ एक्जोन भनिन्छ। यसले सेल बडीबाट प्राप्त उत्तेजनालाई बाहिर लैजाने काम गर्छ। भनेको यो सेल बडीले प्राप्त गरेको जुन इम्पल्स हुन्छ त्यसलाई चाहिँ बाहिर लैजाने कार्य केले गर्दो रहेछ एक्जोनले गर्दो रहेछ है। न्युरोनको एक्जोनहरू मिली स्नायु रेसा नर्भ फाइबर बन्छ अरे। के बन्दो रहेछ नर्भ फाइबर बन्दो रहेछ है। न्युरोनको एक्जोनहरू मिली के भन्दो रहेछ नर्भ फाइबर भनेको यस्ता धेरै एक्जोनहरू, यो एउटा मात्रै एक्जोन भयो होइन, यो एक्जोन जोडियो यो एक्जोन जोडियो यसरी मिलेर चाहिँ के भन्दो रहेछ नर्भ फाइबर बन्दो रहेछ है।
स्नायु रेसा कार्यको आधारमा 3 प्रकारका हुन्छन् अरे। स्नायु रेसा चाहिँ यसले गर्ने कार्यको आधारमा के कति प्रकारका हुन्छन् अरे भन्दाखेरि 3 प्रकारका हुन्छन् अरे। अब एउटा चाहिँ के हो भन्दाखेरि एफरेन्ट वा सेन्सरी स्नायु पहिलो, दोस्रो के हो इफरेन्ट वा मोटर स्नायु, र तेस्रो के हो भन्दाखेरि इन्टर न्युरोन भनेको। यो इन्टर न्युरोन भनेको यो हुँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ के हो इन्टर न्युरोन हो, यो चाहिँ मोटर न्युरोन हो, यो चाहिँ यो फिगर चाहिँ भने यो फिगर के हो भन्दाखेरि सेन्सरी न्युरोन हो। अब यो हामीलाई सम्झिनु पर्छ के यो एफरेन्ट वा सेन्सरी स्नायु भन्यो नि, यो सेन्सरी भनेको एफरेन्ट हो वा मोटर भनेको एफरेन्ट हो, त्यो त हामीलाई सम्झिनै पर्छ। हेर्नुहोस् यो सम्झिने एउटा फर्मुला छ, त्यो भनेको सेम हो, SAME बुझ्नुभयो नि। यस भनेको सेन्सरी, ए भनेको एफरेन्ट। सेन्सरीलाई के भन्दो रहेछ एफरेन्ट भन्दो रहेछ भने, यम भनेको मोटर, ई भनेको के हो इफरेन्ट, मोटरलाई के भन्दो रहेछ इफरेन्ट भन्दो रहेछ। SAME सम्झिनु भयो भने यो इक्जाममा आउँदा तपाईहरुले मिलाउने सम्भावना हुन्छ है, यो इक्जाममा सोध्ने पनि गर्छ। अब सुन्नुस् है, यो एफरेन्ट वा सेन्सरी स्नायुको काम चाहिँ एफरेन्ट वा सेन्सरी स्नायुले के गर्छ अरे भन्दा उत्तेजना नर्भ इम्पल्सलाई चाहिँ के गर्छ अरे भन्दाखेरि प्रापक रिसेप्टरबाट मस्तिष्क वा सुषुम्नासम्म लैजाने कार्य गर्छ भनेको चाहिँ यो एफरेन्टले के गर्दो रहेछ भन्दाखेरि रिसेप्टरले रिसिभ गरेको सिग्नल अथवा तपाईको इम्पल्सलाई चाहिँ हाम्रो मस्तिष्कसम्म पुर्याउने काम केले गर्दो रहेछ एफरेन्ट अर्थात् सेन्सरी स्नायु प्रणालीले गर्दो रहेछ। जस्तो तपाईले आगोमा छुँदाखेरि तपाईलाई तातो भएको अनुभूति पुर्याउने काम केले गर्दो रहेछ भन्दाखेरि एफरेन्टले गर्दो रहेछ है। अनि इफरेन्ट वा मोटर स्नायुले के गर्दो रहेछ भन्दाखेरि यसले खबर वा उत्तेजनालाई मस्तिष्क वा सुषुम्नाबाट शरीरको विभिन्न भागसम्म पुर्याउने कार्य गर्छ। अहिलेको ज्ञानेन्द्रियहरूले हाम्रा रिसेप्टर त ज्ञानेन्द्रिय हुन्, तिनीहरूले रिसिभ गरेको सिग्नललाई मस्तिष्कमा पुर्यायो, मस्तिष्कबाट फेरि त्यो हात झिक भनेर हात ताता राधा हात झिक भनेर सिग्नल दिने काम त केले गर्दो रहेछ भन्दाखेरि इफरेन्ट वा मोटर स्नायुले गर्दो रहेछ है। त्यस्तै अर्को के छ इन्टरन्युरोन भन्ने छ, यसले सेन्सरी उत्तेजनालाई मोटर उत्तेजनामा परिणत गर्दो रहेछ भनेको चाहिँ यो जुन यो कम्प्लिट साइकल छ नि त्यो कम्प्लिट साइकललाई चाहिँ के भन्दो रहेछ इन्टरन्युरोनले चाहिँ भनेको त जुन अब सुरुमा मस्तिष्कमा पुर्यायो के अरे हामीले लिएको सिग्नललाई मस्तिष्कमा पुर्यायो, मस्तिष्कबाट त्यो सिग्नल कन्भर्ट गर्ने काम हुन्छ नि, त्यो कन्भर्ट गरेर चाहिँ त्यसलाई मोटर न्युरोनबाट पठाउनु पर्यो नि त। हातझिक भनेर यदि हामीलाई हात पोल्छ भनेपछि चाहिँ त हातझिक भनेर पहिला पोल्यो त्यो तातो भएको सिग्नल मस्तिष्कमा पुग्यो, त्यसपछि हात निकाल भनेर सिग्नल दिनु पर्यो नि, त्यो सिग्नल दिने बिचको काम चाहिँ त्यो चेन्ज गर्ने कार्य चाहिँ केले गर्दो रहेछ मोटर उत्तेजना परिणत गर्ने कार्य चाहिँ केले गर्दो रहेछ भन्दाखेरि इन्टरन्युरोनले गर्दो रहेछ। बुझ्दै हुनुहुन्छ नि। अब त्यसपछि गयौं पेरिफेरल स्नायु प्रणाली अन्तर्गत है। अब यो पेरिफेरल स्नायु प्रणालीमा यस प्रणाली अन्तर्गत मस्तिष्क र शरीरका विभिन्न भागबीच सञ्चार गर्ने स्नायु तन्तु पर्दछन् है। सुन्दै हुनुहुन्छ नि है? सुन्दैछु सर। ए ठिक छ नेट आएन भन्न लाउनु पर्यो कि हेर्न लाग्यो फेरि सुनिएन कि भनेर। यस प्रणाली अन्तर्गत मस्तिष्क र शरीरको विभिन्न भागबीच सञ्चार गर्ने स्नायु तन्तु नर्भ हुन्छ है। यो स्नायु रेसाबाट बनेको हुन्छ, नर्भ फाइबर भनेको यही अहिले यो उसबाट बनेको हुन्छ अरे। र स्नायु तन्तु दुई प्रकारका हुन्छन्। पेरिफेरलमा गइसकेपछि हामीले सम्झिन पर्ने भनेको एउटा क्रेनियल स्नायु तन्तु हुन्छ अरे, दुईटा तन्तु हुन्छ भने एउटा क्रेनियल स्नायु तन्तु हो भने अर्को के हो भन्दाखेरि स्पाइनल स्नायु तन्तु है। अब यहाँ अलिकति सम्झिन पर्ने छ, क्रेनियल स्नायु तन्तु मस्तिष्कबाट सुरु भई मस्तिष्कमा अन्त्य हुने स्नायु तन्तुलाई के भन्दो रहेछ क्रेनियल स्नायु तन्तु भनिन्छ अरे। यो भनेको के हुँदो रहेछ भन्दाखेरि क्रेनियल चाहिँ मस्तिष्कबाटै सुरु हुँदो रहेछ र मस्तिष्कमा के हुँदो रहेछ अन्त्य हुँदो रहेछ, त्यहाँबाट अन्त नपुग्दो रहेछ है। ती स्नायु तन्तुलाई के भन्दो रहेछ क्रेनियल स्नायु तन्तु भन्दो रहेछ। अब यो सम्झिन
पर्छ होइन क्रेनियल स्नायुतन्तु भन्ने बित्तिकै हामीले मस्तिष्कमा पुग्नुपर्छ होइन अनि त्यसपछि यहाँबाट आउन सक्ने क्वेसन भनेको चाहिँ मस्तिष्कबाट 12 जोडा स्नायुहरू निस्केका हुन्छन् अरे है मस्तिष्कबाट 12 जोडा स्नायुहरू निस्केका हुन्छन् भनेको के हो भन्दाखेरि यही सेन्सरी स्नायु मोटर स्नायु इन्टरन्युरोन यस्तै यस्तै स्नायुतन्तुहरू के गरेका हुन्छन् अरे मस्तिष्कबाट 12 जोडा निस्केका हुन्छन् अरे है अब 12 जोडामा सुन्नुहोस् है खास त हाम्रो सेन्सर र मोटर स्नायु के अरे हुने त मेन त अनि त्यसपछि मिक्स्ड हो यिनीहरूको मिक्स्ड पनि हुने भयो होइन कुनले एउटाले चाहिँ दुईटै कार्य गर्ने टाइपको स्नायु पनि हुनसक्छ होइन यसमध्ये चाहिँ यी 12 जोडा छन् नि यो 12 जोडा मध्ये क्रेनियल स्नायुतन्तुको 12 जोडा मध्ये चाहिँ तपाईको 3 जोडा चाहिँ के हुन्छ भन्दाखेरि सेन्सरी हुन्छ भनेको यो हुन्छ सेन्सरी स्नायुतन्तु के अरे स्नायु हुन्छ एफरेन्ट स्नायु हुन्छ भनेको चाहिँ रिसिभ गर्ने खालको चाहिँ 3 जोडा हुन्छ अरे भने तपाईको 5 जोडा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो रिसिभ गरेको सिग्नल पठाउने मोटर स्नायु हुन्छ अरे के हुन्छ अरे 3 जोडा चाहिँ सेन्सरी हुन्छ अरे 5 जोडा के हुन्छ मोटर हुन्छ 5 3 कति भयो 8 भयो हैन अब बाँकी रहेको 4 जोडा चाहिँ मिक्स्ड हुन्छ अरे दुईटै कार्य गर्ने चाहिँ के हुन्छ अरे मिक्स्ड क्रेनियल स्नायु तन्तु हुन्छ अरे यो अलि सम्झिनु पर्छ यो हाम्रो यहाँ बुकमा छैन हैन बुकमा नभएको कारणले मैले यहाँ राखेको छैन तर इम्पोर्टेन्ट हो सेन्सरी कुनले काम गर्छ क्रेनियल स्नायु तन्तु मध्ये कति जोडाले सेन्सरी कार्य गर्छ भनेर हाम्रो यहाँ लायन सरले हिजो सोध्नु भएको नि थियो हिजो कि अस्ति एउटा क्वेशन सोध्नु भएको नि थियो मैले 6 वटा भन्दै थिएँ उहाँलाई हैन 3 जोडा भनेको 6 वटा हो हैन 3 जोडाले चाहिँ के गर्छ अरे भन्दाखेरि सेन्सरीको कार्य गर्छ 4 जोडाले के को कार्य गर्छ भन्दाखेरि तपाईको मिक्स्डको कार्य गर्छ भने 5 जोडाले के को कार्य गर्छ भन्दाखेरि तपाईहरुले तपाईको मोटर स्नायुको कार्य गर्छ है अब त्यसपछि क्रेनियलमा डाउट थियो नि हजुर हजुर क्रेनियलको डाउट थियो नि क्लियर भयो हैन पुरो बुझिन सर क्रेनियल के भन्छ भनेर हामी डाउटमा परेको थियौं नि हजुर हजुर क्रेनियल नै भन्दो रहेछ हैन क्रेनियलै भन्छ है क्रेनियलै भन्दो रहेछ त्यही सर हेरेपछि आइडिया हुन्छ सर यो एकचोटि रिपिट गर्दैन त्यो तपाईले त्यो त्यो के मोटर सेन्सरीको कुनको कति जोर गर्छ भन्नु सर त्यसको रिपिट गर्नुस् है सम्झिनुस् 3 4 5 बुझ्नु हो नि 3 4 5 3 जोडा सेन्सरी 4 जोडा मिक्स्ड 5 जोडा मोटर 3 4 5 3 जोडा सेन्सरी 4 जोडा मिक्स्ड 5 जोडा मोटर सम्झिनु यति सम्झिनुस् मैले चाहिँ त्यो अगाडि मिक्स्ड भन्न भन्दा अगाडि पहिला मोटरै भनौँ भनेर मैले मोटर भने हैन तर मैले चाहिँ त्यसरी सम्झिन्छु है 3 4 5 बिचको मिक्स्ड है अब त्यसपछि गए म स्पाइनल स्नायुतन्तु हामीसँग फेरि उताको टाइम भ्याइन सक्छ 6:15 को टाइम छ हैन स्पाइनल स्नायुतन्तुमा गए यो चाहिँ के हुन्छ भन्दाखेरि सुषुम्नाबाट निस्केका र शरीरका विभिन्न भागहरुमा फैलने स्नायुतन्तुलाई स्पाइनल स्नायुतन्तु भनिन्छ है यो अहिले म त्यहाँ चित्रमा देखाउँछु सुषुम्नाबाट 31 जोडा स्नायुहरू निस्केका हुन्छन् अरे यसले शरीरको विभिन्न भाग र मस्तिष्क बीच उत्तेजना ल्याउने र लैजाने कार्य गर्छ भनेको उही एउटै कार्य गर्ने हो उही के अरे यो सेन्सरी स्नायु अनि इफरेन्ट स्नायुले चाहिँ ल्याउने लानी त्यही कार्य गर्ने यो जतिसुकै जेसुकै गफ दिए पनि ती 31 जोडा निस्केका हुन्छन् अरे 31 जोडा भनेको हेर्नुस् है यहाँ स्पाइनल कर्डमा देख्नु भा यहाँ 7 जोडा यहाँ 12 जोडा सर्भिकल चाहिँ त के अरे सर्भाइकल तपाईको 8 जोडा छन् 7 जोडा हो कि 8 जोडा हो 8 जोडा हुनुपर्ने हो 4 5 6 7 जोडा भनेर यसले 7 जोडा लेखेको रहेछ तर मैले फेरि एक ठाउँमा 8 जोडा पाएको थिएँ यो चाहिँ सर्भाइकल चाहिँ है अहिले जोड्दै जाउँ पुगेन भने चाहिँ हेरौँ है सर्भाइकल 8 जोडा भनेर मैले यो पाएको थिएँ यहाँ 7 जोडा देखायो हैन अनि थोराटिक चाहिँ तपाईको 12 जोडा हो यसले T1 देखि T12 सम्म देखायो थोराटिक 12 जोडै हो हैन अनि यो के अरे लुम्बर अथवा के लम्बर लम्बर भनेर हामीले यहाँ पढेको थियौं लम्बर भर्टिब्रेट सम्म पुगेको हुन्छ भनेर त्यो लम्बर भर्टिब्रेट चाहिँ 5 जोडै हो यसले 5 जोडा नै देखाएको छ यो चाहिँ 8 जोडा देखेथे मैले हैन अनि त्यसपछि तपाईको चाहिँ अर्को स्ट्र्याकल हो कि स्ट्र्याकल हैन यो स्ट्र्याकल चाहिँ तपाईको 5 जोडा हो लम्बर ल स्ल्याकर चाहिँ 5 जोडा हो त्यस्तै तपाईको अर्को भनेको कोसिसियल भन्छ है यसलाई कोसिसियल चाहिँ एउटा एक जोडा मात्रै हुन्छ भनेपछि हाम्रो जोडाउँ त कतिवटा भयो 31 जोडा पुग्न पर्यो 8 भयो 12 8 20 भयो
20 5 25 25 5 30 1 31 भनेपछि सर्भिकल चाहिँ 8 हो है। यो हाम्रो यहाँ 7 देखायो भने यो चित्रले यो चाहिँ 8 जोडा नै हो है, कन्फर्म हो। किन भन्दाखेरि यहाँ 12 भयो, 12 8 20 भयो, 20 5 25 25 5 30 30 1 31 31 जोडा निस्किया हुन्छ भनेर त्यो 31 जोडा भइसकेपछि सर्भिकल चाहिँ हाम्रो कति हो भन्दाखेरि सर्भाइकल चाहिँ 8 जोडा हो है। यो सम्झिनुहोस् है, यो कुराहरू पनि जान्नुपर्छ है। यहाँ चाहिँ लेखेको छैन, मैले त्यहाँ त्यो चित्रमा माथि चित्रमा थियो र अनि मैले त्यहाँ नराखेको किनकि यहाँबाट हेर्न मिल्छ भनेर। तर यहाँ एउटा चाहिँ गल्ती रहेछ, त्यो चाहिँ 31 जोडा आफूले सम्झेर गरे पनि हुन्छ है। अब हाम्रो यो पेरिफेरल स्नायु प्रणाली पनि के भयो, यति गरेपछि सकियो। यसमा सम्झिने भनेको एउटा क्रेनियल हो, अर्को स्पाइनल हो। सम्झिनु भने एउटा के क्रेनियल, अर्को स्पाइनल। क्रेनियल 12 जोडा, स्पाइनल 31 जोडा। 12 जोडा मध्ये 3 4 5, 3 भनेको चाहिँ तपाईँको सेन्सरी, 4 भनेको मिक्स्ड, 5 भनेको चाहिँ तपाईँको मोटर भयो। अनि स्पाइनल स्नायु तन्तु अन्तर्गत 31 जोडा भयो। 31 जोडा अन्तर्गत सर्भाइकल चाहिँ तपाईँको 8 जोडा भयो। अनि सर्भाइकल पछि एउटा त के अरे थेरासिक है, के अरे थेरासिक चाहिँ 12 जोडा भयो, 12 जोडा भयो। अनि त्यसपछि चाहिँ दुईटा लम्बर र अर्को तपाईँको के छ भन्दाखेरि स्ट्र्याकल है, के भन्ने छ होइन। लम्बर र स्ट्र्याकल चाहिँ तपाईँको 5 जोडा भयो भने अर्को कोसिसियल भन्ने चाहिँ तपाईँको कति छ, 1 जोडा हुन्छ। त्यसरी चाहिँ कति हुन्छ, 31 हुन्छ। यति यहाँबाट सम्झिनु भने हान्दा बाहेक अरू आउँदैन। अब त्यसपछि म अटोनोमिक स्नायु प्रणाली अन्तर्गत गएँ। अटोनोमिक स्नायु प्रणाली पछि हाम्रो क्लास लगभग सकिन्छ है। अब अटोनोमिक स्नायु प्रणालीमा के भनेको भन्दाखेरि बिउजेको वा सुतिरहेको अवस्थामा मांसपेशीहरू र निश्चित प्रकारका ग्रन्थीहरूको कार्य नियन्त्रण गर्ने स्नायु प्रणालीलाई के भनिन्छ, अटोनोमिक स्नायु प्रणाली भनिन्छ। भनेको तपाईँहरू सुतिरहेको बेला तपाईँको श्वास प्रश्वास क्रियाहरू हुन्छ। अनि कहिलेकाहीँ तपाईँहरूलाई केही भयो भने तपाईँहरू आफै अटोमेटिक उत्तेजित भएर बिउजिनुहुन्छ होइन। ती कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्कको कार्यहरू होइन। यी कार्यहरू चाहिँ सुतेको बेला हामीलाई थाहा नभएको बेला पनि यी कार्यहरू के भइरहेको हुन्छ, चलिरहेको हुन्छ। त्यो चलाउने कार्य चाहिँ केले गर्दो रहेछ भन्दाखेरि अटोनोमिक, नामै अटोनोमिक छ। अटोमेटिक रूपमा चाहिँ उसले के गर्दो रहेछ, कार्य सञ्चालन गर्दो रहेछ है। यो चाहिँ दुई प्रकारको हुँदो रहेछ। एउटा के हुन्छ, सिम्फोथेटिक हुन्छ भने अर्को पारासिम्फोथेटिक गरेर दुई प्रकारको हुन्छ अरे। एउटा के सिम्फोथेटिक र अर्को के पारासिम्फोथेटिक गरेर के हुन्छ, दुई प्रकारको हुन्छ है। अब सिम्फोथेटिकमा यसले मुटु, श्वास प्रश्वास, आमाशय, आन्द्रा, मूत्राशय आदिको कार्यलाई गति बढाउँछ। भनेको तपाईँको यो सिम्फोथेटिकले के गर्दो रहेछ, मुटुको कार्य, मुटु नि चलाउने, श्वास प्रश्वास, आमाशय जुन खाना पचाउनको लागि होइन, ती कार्यहरू चाहिँ हामी निदा बेला हामीलाई थाहा नै नहुने गरेर यसले अटोमेटिक रूपमा के गर्छ, सञ्चालन गर्दो रहेछ। पिसाब लाग्छ नि हामीलाई नि, राति यहाँ कहिलेकाहीँ पिसाब लाएर बिउजिन्छ नि, भनेको यी कार्यहरू केले गर्दो रहेछ, सिम्फोथेटिकले गर्दो रहेछ भने पारासिम्फोथेटिकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मुटु, श्वास प्रश्वास, आमाशय, आन्द्रा, मूत्राशय आदिको कार्यलाई साधारण अवस्थामा ल्याउन मद्दत गर्छ। अब यो कसरी हो मैले यसको बारेमा अलिकति बढी भने है। सिम्फोथेटिक भनेको कहिलेकाहीँ तपाईँहरू चाहिँ एउटा केही कुरा देखेर आत्तिया हुनुहुन्छ के, बुझ्नुभयो नि। तपाईँहरू केही कुरा देख्नु भने आत्तिनुहुन्छ। त्यो आत्तिया बेला तपाईँको मुटुलाई एकदम छिटो चलाउने होइन, श्वास प्रश्वास नि एकदम फास्ट रूपमा गराउने हुन्छ होइन। त्यो कार्य चाहिँ केले गर्दो रहेछ भन्दाखेरि सिम्फोथेटिकले गर्छ। अनि अब तपाईँको आत्तिया कामबाट तपाईँलाई रिलिफ भयो, अब ल यो काम सकियो है, आत्तिनु थियो त्यो आत्तिया काम सकियो। हेर्नुहोस्, सकिन भने तपाईँको त मुटु त छिटो चल्न त भएन। त्यो छिटो चलेको मुटुलाई पुनः पहिलाकै कन्डिसनमा ल्याउने काम केले गर्दो रहेछ, पारासिम्फोथेटिकले गर्दो रहेछ। यति हो। यहाँ जेसुकै कुरा लेखोस्, सिम्फोथेटिकले तपाईँ आत्तिएको अवस्था अथवा तपाईँले आत्तिएको अवस्थामा त्यो अनुसारको एक्स्ट्रा इनर्जी दिने काम के गर्ने भयो, सिम्फोथेटिकले गर्ने भने त पुरानै अवस्थामा फर्काउने कार्य केले गर्दो रहेछ, पारासिम्फोथेटिकले गर्दो रहेछ। अटोनोमिक स्नायु प्रणाली अन्तर्गत हामीले मात्र यति दुईटा कुराहरू पढ्छौँ। अब मैले यहाँ नोट 1 र नोट 2 भनेर अलिकति राखेको छु, किनकि किताबमा राखेको रहेछ र मैले यहाँ पनि राखिदिउँ, यो भोलि सोधिदियो भने भनेर मैले राखेको होइन। सुचालक तारबाट धारा विद्युत 1,50,000 किलोमिटर प्रति सेकेन्डको गतिमा बग्छ अरे। भनेको इलेक्ट्रिसिटी चाहिँ सुचालक तारबाट कति 1,50,000 किलोमिटर पर सेकेन्डको गतिमा के हुन्छ अरे, बग्छ भने स्नायु उत्तेजना, जुन हाम्रो स्नायुको उत्तेजना हुन्छ नि, त्यो उत्तेजना कति छिटो हाम्रो मस्तिष्कमा पुग्दो रहेछ भन्दाखेरि 100 मिटर प्रति सेकेन्डको गतिमा पुग्दो रहेछ। हेर्नुहोस् है, तारबाट विद्युतको फ्लो कति छिटो हुँदो रहेछ, 1,50,000 किलोमिटर प्रति सेकेन्ड। एक सेकेन्डमा त्यति
टाढासम्म हाम्रो लाइन अन गर्ने त्यो पुग्छ अरे के सुचालक तारबाट। भने स्नायु उत्तेजना भनेको हामीले त्यो तातोमा छोइयो भने हाम्रो मस्तिष्कमा पुग्नु पर्यो नि, त्यो चाहिँ कतिमा पुग्छ अरे भन्दाखेरि 100 मिटर प्रति सेकेन्डमा पुग्दो रहेछ भनेपछि त हाम्रो स्नायुको काम त धेरै ढिलो रहेछ नि, यो विद्युत प्रवाहको काम भन्दा त है। मिटर प्रति सेकेन्ड भने त्यो भएर मैले यो राखेको है। कहिलेकाहीँ फेरि सोधिहाल्छ स्नायुमा उत्तेजना कति मिटर पर सेकेन्डको गतिमा पुग्छ भने 100 मिटर भनेर सम्झिनुहोस्। अर्को चाहिँ कति 1,50,000 किलोमिटर प्रति सेकेन्ड चाहिँ सुचालक तारबाट रहेछ है। अनि नोट 2 मा मैले के राखेको भन्दाखेरि सिम्पाथेटिक स्नायु प्रणाली र पारासिम्पाथेटिक स्नायु प्रणाली एक आपसमा विपरीत प्रकृतिका हुन्छन्। मैले अहिले भनिसकेँ। कुनै आकस्मिक घटना हुँदा सिम्पाथेटिकले रक्तचाप र मुटुको धड्कन बढाउने नै भयो रक्तचाप र मुटुको धड्कन त। भने घटना भइसकेपछि घटना घटिसक्यो त पारासिम्पथेटिक स्नायुले रक्तचाप र मुटुको धड्कन साधारण अवस्थामा ल्याउने कार्य गर्दो रहेछ। यससँगै हाम्रो मानव स्नायु प्रणालीको टपिक सकियो। ग्रन्थि प्रणाली यसभन्दा अगाडि नै मैले पढाइसकेको छु। त्यो कारणले गर्दा मानव स्नायु प्रणालीमा यति कुराहरू। अब यी कुराहरूमा तपाईहरूले नबुझेको केही छ भने प्रश्न गर्नुहोस्। कति कुराहरू म आफैलाई पनि नजानेको हुन सक्छु। हाम्रा यहाँ अरू एक्सपर्ट सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसको एन्सर दिने प्रयास गर्नुहुनेछ भन्दै मैले आफ्नो क्लास चाहिँ यहीँ टुङ्ग्याएँ है त। सर एउटा क्वेसन सर। भन्नुहोस् सर।